नमस्ते। ज्योतिष गुरु युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। श्रद्ध सत्यम दधाति या क्रियासा श्रद्धा श्रद्धया यत् क्रियते तत्श्राद्धम। अर्थात् श्राद्ध भनेको नै श्रद्धा हो। आफ्ना दिवंगत पितृहरूको उद्धार, उनीहरूप्रतिको समर्पण भाव र उनीहरूप्रतिको दया भाव हो श्राद्ध। आफ्ना पिता माता र पुर्खा बिना मानवले आफ्नो अस्तित्वको कल्पना गर्न सक्दैनन्। वास्तवमा तिनी मातापिता वा पूर्वजहरूको सद्भावना, प्रेरणा, लाड प्यार, लालन पालन, शिक्षा दीक्षा र उचित मार्गदर्शनको प्रबन्ध भएरै व्यक्तिले वर्तमानको जीवन र सुख सुविधा सिर्जना गरेको हुन्छ। उन्नति प्रगतिको पथमा अघि बढिरहेको हुन्छ। मातापितालाई शास्त्रले देव सरह पूज्य र आदरणीय मानेको त छँदैछ। आधुनिक विज्ञानले पनि मातापितालाई जीवनको पहिलो पाठशालाको पहिलो आधिकारिक गुरु पनि स्वीकारेको पाइन्छ। तिनी मातापिता र अग्रजहरूको विशेषज्ञ सेवा पाएकाले नै विशेष व्यक्ति विशेष डाक्टर, वकिल, इन्जिनियर, पत्रकार, लेखक, साहित्यकार, प्रशासक, नेता आदि उच्च वर्ग वा अन्य पहुँचमा पुग्न सक्षम हुन्छन्। अनि तिनको सारा पद प्रतिष्ठा र जीवनचक्र सञ्चालन भइरहेको हुन्छ। इतिहास र पूर्वजको स्मरण बिना भूत, वर्तमान, भविष्यको अवस्थिति र समुन्नत सुखको कल्पना निरर्थक हुन्छ। पौराणिक मान्यता अनुरूप दिवंगत पितृहरूले भवसागरमा 84 लाख योनिमध्ये कुनै न कुनै योनिका रूपमा देह धारण गरेका हुन्छन् र तत्तत योनिका उचित खाद्य पदार्थ पाएर सबैका आफ्ना दिवंगत पितृहरू तृप्त हुन्छन् भनिन्छ। र भवसागरको चक्र पार गरी मुक्ति प्राप्त गरी देवत्वमा पुगेका पितृहरूले पनि आफ्ना सन्ततिबाट केही न केही पाइन्छ कि भनी आशा गरेका हुन्छन् भन्ने मान्यता पनि छ। त्यसैले हाम्रो परम्परा र संस्कृतिले आफ्ना पूर्वजहरूको कुनै न कुनै ढङ्गले स्मरण गर्नु अनिवार्य मान्दै आएको छ। युग, परिस्थिति, समय र स्थानमा व्यापक परिवर्तन आएको छ भनी आफ्नो अनुकूलता र प्रतिकूलतालाई मात्र ख्याल गरी आफ्ना पुर्खा, पूर्वज र पितृहरूप्रति गरिने कर्मको लोप गर्नु सरासर गलत हो। अत श्राद्ध होस् वा अन्य मरण तिथि, तिनमा आफ्नो गौक्ष्य अनुसार पितृदेवताको उपासना गर्नै पर्ने हुन्छ। यस आलेखमा श्राद्ध तथा यसका प्रकार, प्रक्रिया र अङ्गका बारेमा प्रकाश पार्ने प्रयास गरिएको छ। श्राद्ध आफ्ना मृत पूर्वजहरूप्रति गरिने श्रद्धाको प्रतीक हो। पितृहरूलाई लक्षित गरी विधिपूर्वक जुन कर्म श्रद्धापूर्वक सम्पन्न गरिन्छ त्यसैलाई श्राद्ध भन्ने गरिन्छ। सनातन संस्कृतिमा प्रत्येक शुभ कर्मको प्रारम्भमा माता, पिता र पूर्वजहरूलाई आदर, सम्मान, प्रणाम आदि गर्नु परम कर्तव्य मानिन्छ। पूर्वजहरूको वंश परम्पराका कारणले नै हामीले यो जीवनको अस्तित्व ग्रहण गर्न पाएका छौँ अनि जीवहरूको अनुभूति, आनन्दको भोग गर्न पाएका छौँ। हाम्रो सनातन धर्ममा मन्त्रद्रष्टा ऋषिहरूले वर्षभरिका विभिन्न पक्षहरू मध्ये एउटा पक्षलाई पितृपक्ष भनी उल्लेख गरे अनि उक्त पक्षको आगमन हुँदा हामी हाम्रा आफ्ना दिवंगत पितृ तथा दिव्य पितृहरूलाई श्राद्ध र तर्पणादि कर्म र तिनको उद्धारका निमित्त विभिन्न धर्मकर्म सम्पन्न गर्ने गर्दछौँ। यी र यस्तै तरिकाले दिवंगत मृतात्माको तृप्ति र उद्धारका लागि गरिएका हरेक प्रयासलाई नै श्राद्ध भन्ने गरिन्छ। श्राद्ध शब्दको निर्माण श्रद्धा शब्दबाट भएको हो। यस शब्दमा अङ्ग प्रत्यय लागेर श्राद्ध शब्दको रचना हुन्छ। यसको सामान्य अर्थ हुन्छ आस्तिक बुद्धि। श्रद्ध सत्यम दधाति या क्रियया सा श्रद्धा, अर्थात् जसमा सत्य प्रतिष्ठित छ त्यही श्रद्धा हो। छान्दोग्योपनिषदको 7औं प्रकरणको 19औं र 20औं मन्त्रमा श्रद्धा शब्दका दुईवटा विशेषताको उल्लेख गरिएको छ। मनुष्यको हृदयमा उत्पन्न हुने निष्ठा र आस्तिक बुद्धिको उद्बोधन वा मनन गराउनु श्रद्धापूर्वक सम्पन्न गरिने जुनसुकै काम श्राद्ध हो। श्रद्धार्थमिदं श्राद्धं श्रद्धया कृतं सम्पादितमिदं श्रद्धया दीयते यस्मात् तत्श्राद्धम्। श्रद्धया इदं श्राद्धं वा श्रद्धया पितॄन् उद्दिश्य विधिना क्रियते यत् कर्म तत्श्राद्धम्। ब्रह्मा पुराणले श्राद्ध शब्दको परिभाषा उल्लेख गर्दै भनेको छ, देशे काले च पात्रे च श्रद्धया विधिना च यत् पितॄनुद्दिश्य विप्रेभ्यो दत्तम श्राद्ध मुदाहृतम्। यसको अर्थ हुन्छ जुन कुरो उचित काल, पात्र एवं स्थान अनुसार उचित शास्त्रानुमोदित विधिद्वारा पितृलाई लक्षित गरी श्रद्धापूर्वक ब्राह्मणलाई दान गरिन्छ त्यसलाई श्राद्ध भनिन्छ। यस्तै परिभाषा मिताक्षरामा पनि लेखिएको छ, वेद बोधित पात्रम्भन पूर्वक प्रमित पित्रादि देवताद्यस्य द्रव्य त्याग विशेष, अर्थात् पितृहरूलाई उद्देश्य राखी तिनको कल्याणका लागि श्रद्धापूर्वक कुनै वस्तुको तत्सम्बद्ध कुनै द्रव्यको त्यागलाई श्राद्ध भनिन्छ। कल्पतरुले पनि श्राद्धलाई चिनाउने प्रयास गर्दै लेखेको छ, एतेन पितॄनुद्दिश्य
द्रव्यो त्यागो ब्राह्मण स्वीकर पर्यन्तम श्राद्ध स्वरूपम प्रधानम। यसको अर्थ हुन्छ पितृलाई उद्देश्य गरी यज्ञीय वस्तुको त्याग र ब्राह्मणहरूद्वारा स्वीकार गर्ने प्रक्रिया नै प्रधान श्राद्ध स्वरूप हो। सारांशमा पितृहरूको माया, सम्झना, दयाभाव र उद्धारको कामनाले गरिने समस्त कर्म नै आम रूपमा श्राद्ध शब्दको अर्थ हो। श्राद्ध के हो भन्ने विषयमा उल्लेख भएका शास्त्रीय वचनहरू देशे काले च पात्रे च श्रद्धया विधिना च यत् पितृनुदृश्य विप्रेभ्यो दत्तम श्राद्ध मुदाहृतम, ब्रह्मपुराणले भनेको कुरा हो। उचित समयमा, उचित स्थानमा, उचित विधिद्वारा पितृहरूको उद्देश्य गरेर श्रद्धापूर्वक सत्पात्रमा जुन दिइन्छ त्यही श्राद्ध हो। संस्कृतम व्यञ्जनाध्यम च पयो मधु कृत्वान्वितं श्रद्धया दीयते यस्मात् श्राद्धं तेन निगद्यते। बृहस्पति पुलत्स्य। जुन कर्म विशेषमा दूध, घिउ र महले युक्त सुसंस्कृत उत्तम व्यञ्जन पितृगणको उद्देश्य राखी श्रद्धापूर्वक ब्राह्मण आदिलाई प्रदान गरिन्छ त्यसैलाई श्राद्ध भन्दछन्। देशे काले च पात्रे च विधिना हविष्या च यत् तिलै दर्भेश्च मन्त्रेश्च श्राद्धस्याच्छिद्रयात् युतम, पराशर स्मृति। उचित स्थानमा, उचित समयमा, उचित पात्रमा हविष्यादि वस्तुद्वारा विधिपूर्वक तिल, जौ, कुश तथा मन्त्रहरूले युक्त भएर जुन कर्म श्रद्धापूर्वक गरिन्छ त्यही श्राद्ध हो। श्राद्धको महात्म्य झल्किने केही वचन। श्राद्धात् तत्परतरम नान्यच्छकर मुदारितम तस्मात् सर्वप्रयत्नेन श्राद्धम कुर्यादि क्षण सुमन्तु। यस संसारमा श्राद्ध भन्दा ठुलो कुनै कल्याणकारी उपाय कुनै छैन। त्यसै कारण बुद्धिमान पुरुषले यत्नपूर्वक श्राद्ध गर्नैपर्छ। यो अनेन विधिनाम श्राद्धम कुर्यादै शान्तमानस वेपेत कल्मषो नित्यम यानी नावर्तते पुनः, कुर्म पुराण। जुन व्यक्तिले विधिपूर्वक शान्त चित्त भएर श्राद्ध गर्दछ त्यो व्यक्ति पाप रहित भई मुक्ति प्राप्त गर्दछ र पुनः संसार चक्रमा फर्कँदैन। आयु प्रजाम धनम विद्याम स्वर्ग मोक्षम सुखानि च प्रयच्छन्ति तथा राज्यम पितरनृणाम पितामह। यज्ञवल्क्य। आयु प्रजाम धनम विद्याम स्वर्ग मोक्षे सुखानि च प्रयच्छन्ति तथा राज्यम पितर श्राद्ध तरपिता, मार्कण्डेय पुराण। आयु पुत्रान एष स्वर्ग कृतिम पुष्टिम बलम श्रियम पशून सौख्यम धनम धान्यम प्राप्नुयात् पितृपूजनात्, एम स्मृति। श्राद्धले आफ्ना अनुष्ठानको आयु बढाउँछ। पुत्र प्रदान गरेर श्राद्धले आफ्ना अनुष्ठाताहरूको आयु बढाउँछ। पुत्र प्रदान गरेर कुल परम्परालाई अक्षुण्ण राख्दछ। स्वर्ग प्रदान गर्छ, कीर्ति बढाउँछ, शरीरमा स्वस्थता, पुष्टता एवं बल पौरुषको सञ्चार गर्दछ। यस विस्तार गर्दै श्री सम्पत्ति, धनधान्य, श्री सम्पत्ति, समृद्धि र ऐश्वर्यसहित सबै प्रकारका सुख प्रदान गर्दछ। श्राद्ध नगरे के हुन्छ? श्राद्धत मेतद न कुर्वाणो नरकम प्रतिपद्यते, विष्णु स्मृति। श्राद्ध नगर्ने व्यक्तिले नरक जानुपर्दछ। न सन्ति पितरश्चेति कृत्वा मनसि यो नर श्राद्धम न कुरुते तत्र तस्य रक्तम पिबन्ति ते, आदित्य पुराण। जुन अज्ञानीहरूले मूर्खतावश पितृहरू हुँदैनन् भनी दिवंगत पितृहरूको बेवास्ता गरी श्राद्ध गर्दैनन् तिनका पितृहरूले वंशहरूको रगत पिउँछन्। जुन पक्षमा सूर्यले कन्या राशिमा प्रवेश गर्दछ त्यो पक्ष पितृपक्ष हुन्छ। त्यसैले उक्त पक्षमा मृत पितृहरूको श्राद्ध गर्ने चलन छ, जसलाई सोह्र श्राद्ध पनि भन्ने गरिन्छ। शास्त्रमा कन्या राशिमा सूर्य सरेको बखत दिवंगत पितृहरूलाई पिण्डदान नगर्ने पुत्रहरू पापी हुन्, कृतज्ञ हुन् भनेर बताइएको छ। सूर्य कन्या गते श्राद्धम यो न कुर्यात् गृहाश्रमी धनपुत्रा कुतस्तस्य पितृनिश्वास पीडनात्। गृहस्थी भएर अश्विनको पितृपक्षमा श्राद्ध नगर्नेका लागि उसका धन र सम्पत्ति, वैभव तथा उसका सन्तति निरर्थक हुन्छन्। श्राद्धका प्रकार। श्राद्ध विभिन्न किसिमका हुन्छन्। नित्यम, नैमित्तिकम, काम्यम, वृद्धिम श्राद्धम तथैव च पार्वणं चेति मनुना श्राद्धम पञ्चविधम स्मृतिम। तिनको परिचय यस प्रकार छ।
नित्य श्राद्ध दिनैपिच्छे सन्ध्या बन्दनका समयमा आफ्ना देव पितृ र मनुष्य पितृहरूलाई लक्षित गरी प्रदान गरिने तर्पण र पूजा नित्य श्राद्ध हो। यस श्राद्धमा सामान्य पूजा सामग्री तिल र शुद्ध जलको मात्र प्रयोग हुन्छ। यसमा विश्वदेव ब्राह्मणको स्थापना र पिण्डदान गरिरहनु पर्दैन। नैमित्तिक श्राद्ध अन्त्येष्टि अन्तर्गतको दशगात्र कर्म, वार्षिक पर्यन्तको और्ध्वदैहिक कर्म, एकोदृष्ट श्राद्ध, एका पार्वण श्राद्ध आदि नैमित्तिक श्राद्ध हुन्। एउटा सौर वर्ष जम्मा 365 दिनको हुने गर्छ। एक सौर वर्ष पितृलोकको एक दिन हुन्छ। त्यसैले हाम्रा पुरा एक वर्षको समयावधि पितृहरूको एक दिन हो। त्यसैले दिनदिनै पुत्र सन्ततिबाट तर्पण पिण्ड प्राप्त गरी उनीहरूको आत्मा तृप्त हुने गर्दछ भन्ने विश्वास अनुरूप हरेक वर्ष दिवंगत भएको तिथि समातेर हामी निष्ठापूर्वक श्राद्ध गर्दछौँ। यसमा एकजना पितृको मात्र उद्देश्य राखी कर्म सम्पादन गरिने भएकाले यसलाई एकोदृष्ट श्राद्ध भन्ने गरिन्छ। पितृपक्षको समय अमावास्या, सङ्क्रान्ति वा अन्य कुनै पर्वका दिन एकोदृष्ट श्राद्ध परेमा त्यसलाई एको पार्वण भन्ने गरिन्छ। नैमित्तिक श्राद्ध अन्तर्गत पर्ने श्राद्धहरूमा विश्वदेव ब्राह्मणको स्थापना गरिरहनु पर्दैन। केवल पितृ ब्राह्मणहरूको स्थापना गरी श्राद्ध गर्ने चलन छ। सामान्यतया एकोदृष्ट श्राद्ध मध्याह्न कालमा र एको पार्वण श्राद्ध अपराह्न कालमा गर्ने नियम छ। अविद्वैक श्राद्ध मरेको तिथिमा मात्र होइन, घरमा शुभ कर्म हुँदा पनि श्राद्ध गर्ने गरिन्छ। सप्ताह, पुराण श्रवण, विवाह, व्रतबन्ध, चूडाकर्म, छ्योर, लघुरुद्री लगायतका ठुला कर्म गर्नु पितृको समेत पूजा गर्ने चलन छ। गर्नु अघि पितृको समेत पूजा गर्ने चलन छ। त्यसरी पितृलाई सम्झी गरिने श्राद्धलाई अविद्वैक वा वृद्धि श्राद्ध भन्ने गरिन्छ। नान्दीमुखी यस्तै किसिमको श्राद्ध हो। यस्तो श्राद्धमा श्राद्धका सबै विधानको सम्पादन गरे पनि पिण्डदान गर्नु पर्दैन। देवतालाई दाता र पितृलाई हर्ता मान्ने गरिन्छ। आफ्नो कुलमा कुनै राम्रो कर्मको संयोग जुरेको अवसर पारी पितृहरू पनि केही पाउन् भन्ने आशा गर्दछन् भन्ने मान्यता छ। त्यसैले यस्तो अवसरमा वृद्धि श्राद्ध गरिएको हो। यो श्राद्ध दिनको प्रातःकाल अर्थात् बिहानको समयमा गर्नुपर्दछ। काम्य श्राद्ध कामना विशेषले गरिने वा पुण्यक्षेत्र वा तीर्थमा गई गरिने श्राद्धलाई काम्य श्राद्ध भन्ने गरिन्छ। यसलाई तीर्थ श्राद्ध पनि भन्ने गरिन्छ। गृहस्थीहरूको लागि तीर्थ श्राद्ध एकदमै जरुरी छ। जीवनकालमा एक पटक वा सके पटक औँसी वा अन्य कुनै पावन तिथि पारेर पितृहरूको उद्धारको कामना राखी विभिन्न तीर्थस्थल मानिएका क्षेत्रमा पुगी क्षमता र सामर्थ्यले भ्याएसम्म प्रत्येक सन्ततिले श्राद्ध गर्नुपर्ने नियम छ। ती तीर्थहरूमा विष्णु पादुका, बराह क्षेत्रको कोकाकोशी सङ्गम, पिण्डेश्वर, देवघाट, आर्यघाट, कागबेनी, गोकर्ण, मुक्ति क्षेत्र, त्रिवेणी धाम, विभिन्न नदीको तट र सङ्गम स्थल, गङ्गा, यमुना र सरस्वतीको सङ्गम स्थल, प्रयाग क्षेत्र, अयोध्या, मथुरा, काशी, अवन्तिका, पुरी, द्वारावती, गोदावरी, गङ्गोत्री, यमुनोत्तरी, गया, पुनः हरिद्वार, ऋषिकेश, बद्रीनाथ धाम, केदारनाथ लगायत आदि पर्दछन्। विभिन्न तीर्थहरूको श्राद्ध समापन गरी अन्त्यमा बद्रीनाथ धाममा रहेको ब्रह्मकपालमा श्राद्ध गरेमा पितृहरूको सायुज्य मुक्ति हुन्छ र उनीहरू तृप्त हुन्छन् भन्ने मान्यता छ। सन्ततिले दिएको जलाञ्जली र पिण्डदानले पितृहरू तृप्त भई तिनले सन्तति र वंशजलाई आशीर्वाद स्वरूप आयुष्य, धन, कृति, सुख, भोग, यश, सम्मान लगायत आत्मोन्नतिको मार्ग प्रदान गर्दछन्। आयु, प्रजाम, धनम, विद्याम, स्वर्ग, मोक्षेम, सुखानि च प्रयच्छन्ति तथा राज्यम पितर श्राद्ध तर्पिता। तीर्थ श्राद्ध गर्दा सामान्यतया जौको पिण्ड दिइन्छ, तर बद्रीनाथमा ब्रह्म कपाली श्राद्धमा भातको पिण्ड बनाई पितृहरूलाई चढाउने प्रचलन छ। पार्वण श्राद्ध सूर्य कन्या राशि र उत्तर फाल्गुनी नक्षत्रमा भएको बेला गरिने श्राद्ध पार्वण श्राद्ध हो। यसलाई महालय श्राद्ध र नेपाली जनबोलीमा सोह्र श्राद्ध पनि भन्ने गरिन्छ। दिवंगत सबै पितृहरूको उद्देश्य राखेर पिण्डदान गर्ने महापर्व सोह्र श्राद्ध हो। कन्या राशि र उत्तर फाल्गुनी नक्षत्रमा विचरण गरेको समयमा भुवन भास्कर सूर्य र दिवी पितृका प्रमुख अर्यमाको भेट हुन्छ। अर्यमाका साथमा समस्त मनुष्य पितृ मानिने हाम्रा मृत पूर्वजहरू पनि सूर्यको समीपमा पुग्दछन्। सूर्यका साथमा असोज महिनाको कृष्ण पक्षभरि ती पितृगणहरूले पृथ्वी लोकको भ्रमण गर्दछन् र यस समयमा उनीहरूले आफ्ना वंशजहरूबाट तर्पण र पिण्डको आकांक्षा राखेका हुन्छन्। त्यसरी आशावादी बनेका पितृहरूलाई तिनका वंशजले श्राद्धादि कर्म नगर्दा पितृहरूको श्वास प्रश्वास रोकिन्छ र उनीहरूलाई पीडा हुन्छ। त्यसरी पीडित बन्न पुगेका पितृहरूले सन्ततिलाई सराप्दछन्। त्यसैले तिनलाई पार्वण श्राद्ध गरी सन्तुष्ट र तृप्त तुल्याउने परम्परा छ। आश्विन कृष्ण पक्षको 15 दिनदेखि
दिनको समयभित्र जहिले श्राद्ध गरे पनि हुन्छ, तर आफ्ना दिवंगत बाबु बाजे र बराजुको तिथिले श्राद्ध गर्नु उचित हुन्छ। सुतक, जुठो वा अन्य विघ्न बाधा परेमा पञ्चमी, अष्टमी, एकादशी, द्वादशी वा औँसीमा गर्नुपर्छ। रोकिएकोले नगर्ने भन्ने होइन। यो 15 दिन नै रोकिएका आश्विन शुक्ल पक्षको प्रतिपदादेखि पञ्चमीसम्म उनमासिक जुराउन प्रयोग गरिने सूत्र प्रयोग गरी गर्न सकिन्छ। त्यसमा पनि विघ्न आएमा लक्ष्मी पूजाको औँसीमा गर्ने गरेको पनि पाइन्छ। लक्ष्मी पूजाका दिन श्राद्ध गर्न सकिएन भने मङ्सिर लाग्ने सङ्क्रान्तिभित्र कुनै दिन जुराएर यो श्राद्ध गर्ने विधान छ। यो श्राद्ध दिनको उत्तरार्ध अर्थात् अपराह्न कालमा गर्नुपर्ने विधान छ। महालय श्राद्धमा खास गरी स्वाहा सोधा दुवैको आह्वान गरिन्छ। यस श्राद्धमा देव ऋषि, विश्वदेव ब्राह्मण र पितृ ऋषि, पितृ ब्राह्मणको स्थापना गरी स्वाहा र सोधा दुवै मन्त्रले पूजा गरिन्छ। एकातिर जनै सभ्य गरेर साइली औँलाले पूजा गरिन्छ भने अर्कोतिर अपसभ्य गरी चोरी औँलाले पूजा गरिन्छ। दिवंगत बाबुपट्टिका 3 पुस्ता र मावलीपट्टिका 3 पुस्ताका लागि 6वटा पिण्ड दिने चलन छ। कतै कतै आफूले तर्पण गर्ने सबै मृत पितृहरूका लागि छुट्टा-छुट्टै पिण्ड पनि दिने गरिन्छ। कसैले पुगे पनि नपुगे पनि 16वटा पिण्डदान गरेको पनि देखिन्छ। हुन त परम्परा र चलनको कुरो हो, तर वास्तवमा 6वटा पिण्ड दिनु नै विधानसम्मत र उचित हुन्छ। श्राद्धमा पिण्डदान। श्राद्ध सम्पादन गर्नका लागि दूध र चामल मिलाएर पकाएको तिल मिश्रित डल्लोलाई पिण्ड भन्ने चलन छ। पिण्डको सामान्य अर्थ शरीर हो। पिण्डदान गर्नाले पितृहरू प्रसन्न हुन्छन् भन्ने एउटा पारम्परिक विश्वास र आस्था छ। प्रत्येक पुस्तामा आफ्नो मातृकुल र पितृकुलको समन्वित गुणसूत्र विद्यमान रहेको हुन्छ। चामल र दूधबाट बनाइएको पिण्डमा बाबु बाजे र बराजु, पिता, पितामह र प्रपितामहको प्रतीक हुन्छ भन्ने मान्यता हुन्छ। यो प्रतीकात्मक पिण्डमा जुन व्यक्तिको गुणसूत्र जिन्स श्राद्ध कर्म गर्ने व्यक्तिको शरीरमा विद्यमान हुन्छ तिनको तृप्तिका लागि पिण्डदान गर्ने परम्परा छ। पिण्डदान गरिसकेपछि यसलाई जल प्रवाहमा सेलाउने, गाईलाई खान दिने वा कागलाई दिनुपर्ने विधान छ। तर त्यसरी सेलाउनु अघि श्राद्धकर्ता आफू स्वयंले पनि उक्त पिण्ड सुँघेर पिण्डको आस्वादन गर्नुपर्छ। हाम्रो सामाजिक परम्परामा सुँघ्नुलाई पनि जुठो हाले सरह मानिन्छ। त्यसैले श्राद्धकर्ताले पिण्डदान पूर्व नै आफ्ना मृत पितृहरूको सान्निध्यलाई आफू स्वयंले अनुभूति गर्न पाओस् भनी पिण्ड सुँघ्ने विधान तयार भए चाहिँ लाग्दछ। श्राद्धकर्ताको पत्नीको हातबाट तयार गरिएको पिण्डदान गर्नाले 1 वर्षसम्म पितृहरू खुसी रहने बताइएको छ। त्यसैले कुल आचार अनुसार विवाह गरेर सो अनुसार सन्तति प्राप्त गर्नुपर्ने बताइएको हो। उहिले त्रेतायुगमा स्वयं श्री रामले वनवासमा आफ्ना पिता दशरथको देहान्तको खबर सुनेर बालुवाकै भए पनि सरसामान सीताबाट तयार पारी पिण्डदान गर्दा स्वयं दशरथ उपस्थित भए आफूले तृप्ति पाएको प्रसङ्ग बताइएको छ। मूल कुरा विश्वास र धारणाको हो। हाम्रो सभ्यता विश्वासमै अडेको छ र विश्वासकै कारण सूर्य, चन्द्र, धरती, आकाश आदि सबै अडिएका देखिन्छन्। श्राद्धको परिभाषा। सनातन परम्परामा श्राद्ध सम्पन्न गर्न प्रयोग गर्ने भाषा संस्कृत हो। संस्कृत भाषाको वैदिक मन्त्र र लौकिक संस्कृतमा तयार पारिएको निर्देशनादिबाट श्राद्ध कर्म सम्पन्न गरिन्छ। श्राद्धमा वचन शुद्धि अर्थात् भाषा शुद्धिको ठुलो महत्त्व छ। देव उपासनामा भावना प्रधान हुन्छ भन्ने पितृ उपासनामा भाषा प्रमुख हुन्छ। त्यसैले श्राद्ध सम्पन्न गर्ने ब्राह्मण सदाचारी, नैष्ठिक, आडम्बरविहीन, व्याकरणको ज्ञाता र विनम्र हुनु अनिवार्य छ। सामान्यतया श्राद्ध गर्दा विभक्ति प्रयोग गर्दा आसनका लागि षष्ठी विभक्ति प्रयोग गरिन्छ भने आह्वानका लागि द्वितीया विभक्ति र अन्नदानमा चतुर्थी विभक्ति लागेका भएका वचनको प्रयोग गरिन्छ। तर्पण। तृप धातुबाट निर्मित तर्पण शब्दको अर्थ पितृहरूका निमित्त लक्षित गरी जलाञ्जली दिई तृप्त तुल्याउनु भन्ने हो। जौ, तिल, कुसादी हातमा लिई प्रतिज्ञा गरी जलदान गर्ने काम नै तर्पण हो। श्राद्धकर्ताले श्राद्ध गर्न निश्चय गरिएको दिनभन्दा 1 दिन अघिदेखि नै एक भक्तिमा नङ्केस आदि काटी शुद्ध चित्त भई 1 छाक मात्र सात्विक भोजन ग्रहण गरी एक भक्तिमा बसेर श्राद्धको दिन सर्वप्रथम तर्पण दिने प्रचलन छ। पुम नामक नरकबाट तार्ने हुनाले छोरालाई पुत्र भनिएको हो। लालना पालना र कर्मका खातिर बाबु र आमाले गरेको अथक प्रयास र तिनले लगाएको गुण तिर्न उक्त ऋण हुन वर्षभरि मरेका पितृहरूका नाममा गरिने तर्पण हो। खास गरी ब्रह्मपुराण, नारद पुराण, भविष्य पुराण, हेमाद्री, मनुस्मृति, यज्ञवल्क्य स्मृति आदि र अन्य संहितामा बताइए बमोजिम एउटा
नैष्ठिक गृहस्थीले प्रातः सन्ध्या वन्दनका क्रममा हरेक दिन देवता ऋषि र मृत पूर्वजलाई सम्बोधन गरी तर्पण दिनु वाञ्छनीय छ। तर युगजन्य वर्तमान व्यस्ततालाई विचार गर्ने हो भने प्राय धेरैले प्रतिदिन तर्पण दिएको देखिँदैन। त्यसैले हिजो आज श्राद्धकै दिन मुख्य श्राद्ध कर्म अघि वा पछि पारी तर्पण दिने प्रचलन चलेको देखिन्छ। तर्पण दिँदा सर्वप्रथम ओम ब्रह्मा त्रिपेताम, ओम विष्णुस त्रिपेताम, ओम रुद्रस त्रिपेताम, ओम प्रजापतिस त्रिपेताम, ओम देव्यास त्रिपेताम, ओम छन्दासी त्रिपेताम, ओम वेदास त्रिपेताम, ओम ऋषयस त्रिपेताम, ओम पुराणाचार्यस त्रिपेताम, ओम गन्धर्वास त्रिपेताम, ओम इतराचार्यस त्रिपेताम, ओम संवत्सर सावयस त्रिपेताम, ओम देव्यस त्रिपेताम, ओम अप्सरस त्रिपेताम, ओम देवानुगास त्रिपेताम, ओम नागास त्रिपेताम, ओम सागरास त्रिपेताम, ओम पर्वतास त्रिपेताम, ओम सरितस त्रिपेताम, ओम मनुष्यस त्रिपेताम, ओम एच्छ्यास त्रिपेताम, ओम रक्ष्यांसी त्रिपेताम, ओम पिचासास त्रिपेताम, ओम सुपर्णास त्रिपेताम, ओम भूतानिस त्रिपेताम, ओम पशवस त्रिपेताम, ओम वनस्पतयस त्रिपेताम, ओम औषधयस त्रिपेताम, ओम भूतग्रामस चतुर्विधिस त्रिपेताम, ओम मरीचिस त्रिपेताम, ओम अत्रिस त्रिपेताम, ओम अंगिरास त्रिपेताम, ओम पुलतेस त्रिपेताम, ओम पुलहस त्रिपेताम, ओम क्रतुस त्रिपेताम, ओम वशिष्ठस त्रिपेताम, ओम प्रचेतास त्रिपेताम, ओम भृगुस त्रिपेताम, ओम नारदस त्रिपेताम आदि मन्त्रको उच्चारण गर्दै ब्रह्मादि देवता र ऋषिगणलाई जनै सभ्य पारी जनै देब्रे काँधमा राखी पूर्व फर्केर जलदान गरिन्छ। त्यसपछि जनैलाई माला जस्तो बनाई कण्ठी सूत्र बनाएर ओम सनकस त्रिपेताम, ओम सनदनस त्रिपेताम, ओम सनातनस त्रिपेताम, ओम कपिलस त्रिपेताम, ओम आसुरिस त्रिपेताम, ओम वोडुस त्रिपेताम, ओम पञ्चशिखस त्रिपेताम आदि मन्त्रलाई प्रत्येकको 2 पटक उच्चारण गरी 2 पटक दिव्य मनुष्यहरूलाई जलदान गरिन्छ। अन्तिममा अपसभ्य भएर दाहिने काँधमा जनै भिरेर खगौतमा मोटक र तिलक राखी ओम काव्य बाणलस त्रिपेतामिदम तिलोदकम, ओम काव्य बाणलस त्रिपेताम इदम सतिलम जलम गंगा जलम वा तस्मै शोधा नमः, ओम सोमस त्रिपेता इदम सतिलम जलम गंगा जलम वा तस्मै शोधा नमः, ओम एमस त्रिपेताम इदम सतिलम जलम गंगा जलम या तस्मै शोधा नमः, ओम अर्यमा त्रिपेताम इदम सतिलम जलम गंगा जलम वा तस्मै शोधा नमः, ओम अग्निस्वाता पितरस त्रिपेताम इदम सतिलम जलम गंगा जलम वा तेभ्य शोधा नमः, ओम सोमपा पितरस त्रिपेताम इदम सतिलम जलम गंगा जलम वा तेभ्य शोधा नमः, ओम बहिर्षिदस पितरस त्रिपेताम इदम सतिलम जलम गंगा जलम वा तेभ्य शोधा नमः आदि मन्त्रको 3 पटक उच्चारण गर्दै दिव्य पितृहरू प्रत्येकलाई 3 पटक तर्पण गरिन्छ। दिव्य पितृपछि यमराजलाई पुनः छुट्टै तर्पण गर्नुपर्छ। यमराजलाई पनि दिव्य पितृ सरह ओम एमाय नमः, ओम धर्मराजाय नमः, ओम ऋतवे नमः, ओम अन्तकाय नमः, ओम वैवस्वताय नमः, ओम कालाय नमः, ओम सर्वभूतक्षयाय नमः, ओम औदुम्बराय नमः, ओम ददनाय नमः, ओम नीलाय नमः, ओम परमेष्ठिने नमः, ओम बिर्कुदराय नमः, ओम चित्राय नमः, ओम चित्रगुप्ताय नमः भनी 14 किसिमका एमलाई प्रत्येकलाई 3 पटक तर्पण गर्नुपर्छ। त्यसपछि मात्र आफ्ना पिता पुर्खा मावली बन्धु बान्धव लगायत सबै दिवंगतहरूको पालो आउँछ। तिनलाई पनि प्रत्येकको नाम र गोत्रको उच्चारण गर्दै 3 पटक तर्पण दिने विधान छ। सन्तति नभएर पिण्ड पानी नपाउनेहरूका लागि पछाडि कुनै नयाँ कपडा वा लगाइराखेको जनैलाई जलमा चोबेर छुट्टै तर्पण गरिन्छ। पिशाचहरूले खान पाउने जल भनेको स्नान गर्दा लगाएको कपडा निचोरेको जल भन्ने आहान छ। पछि सूर्यलाई अर्घ दिई दशै दिशा नमस्कार पश्चात तर्पणको विधि पुरा हुन्छ। ब्राह्मण भोजन पनि श्राद्धको विशिष्ट अङ्ग हो। श्राद्धको समाप्तिमा ब्राह्मणलाई तृप्त र सन्तुष्ट हुन्जेल पक्को खाद्य सामग्री खान दिनु नै ब्राह्मण भोजन हो। त्यस्तै अर्को एक छाक खान पुग्ने अपक्को खाद्य पदार्थ सिधाका रूपमा छुट्टै प्रदान गर्ने चलन पनि छ। ब्राह्मण भोजनमा ब्राह्मणले खाएको खाद्यादिको पौष्टिकता सिधै पितृहरूले प्राप्त गर्दछन् भन्ने मान्यता छ।
सृष्टिको आदिकालमा विराट पुरुषको मुखबाट अग्निको उत्पत्ति भएको थियो। मुखादग्नि रजायत भनी वेदमा उल्लेख गरिएको छ। त्यस्तै विराट पुरुषको मुखबाट ब्राह्मणको स्थान ब्राह्मणोस्य मुखमासीत् भनी वेदमा नै तोकिएको छ। यसरी वैदिक वाङ्मयमा ब्राह्मण र अग्निलाई समान दर्जा प्रदान गरिएको छ। अग्निका माध्यमबाट स्वर्गलोक